जहाँ छन बुद्ध खाखा सुथ शान्तर सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्द छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। वास्तवमै मेरो देश नेपाल बुद्धत्वको उच्च शिर छ, बुद्धत्वको शिर गाथा छ। अनि त हामी छौँ चम्केका छौँ सगरमाथा जस्तै, लम्केका छौँ हामी अगाडि बढ्नलाई। बुद्धत्वको उच्च शिर भ्रिकुटी सीता पासाङ लामु शेर्पा जस्ता साहसीहरूको प्रतिमूर्तिहरूको समर्पणका यी हाम्रा प्रतिमूर्तिहरूको सुन्दर भूमि नेपालमा जन्मिन पाएका छौँ हामी गौरव गर्ने गर्छौँ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित अनि सुपुष्पित बिहानी, यो बिहानी स्वर्णिम प्रभात यहाँको लागि ओएस नेपालले हरेक बिहानी लिएर आउने गर्छ यहाँहरूकै राशिफलको सङ्केत र सम्भावनाहरू। हजुरकै राशिफलले लिएर आएको सङ्केत र सम्भावनाहरू के कस्तो रहेको छ हामी यो बिहानी तपाईँ समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना लिएर आएको छ हामी प्रस्तुत गर्नेछौँ। भन्दा भन्दै हामी भन्छौँ, हामी भाग्यलाई होइन कर्मलाई विश्वास गर्छौँ। हामी मानिस हो, राशिफल आफ्नै ठाउँमा छ, राशिको सङ्केत र सम्भावना आफ्नै ठाउँमा छ, कर्मलाई भाग्यले अलिकति साथ पनि दिन्छ, तर पनि हामी विशेष कर्ममा विश्वास गर्छौँ। एउटा कुरा मलाई भन्न मन लाग्छ, हामी मानिस है, मैले नेपाली मात्र भनिनँ, विशेष गरेर हामी नेपालीहरू है, हामी मनुष्यहरू, मैले चाहिँ नेपाली भन्नुभन्दा पनि मानिसहरूको कुरा गरेँ, हामी मनुष्य स्वयंप्रति भन्दा बढी अरूप्रति किन सजग रहन्छौँ भन्नुहोस् त? अरूले के खायो, अरूले कति कमायो, अरू कुन देश गयो, अरूको छोराछोरी डक्टर भइसके, मेरा छोराछोरीले पढेनन्, फलानुले यत्रो घर बनायो, 5 तले घरमा बस्छ, लगेर मेरो अहिलेसम्म झुप्रै घर छ, हो कि होइन? आउनुहोस् त, तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न यो कुरालाई? हामी अर्काकै बारेमा चासो राखेर समय व्यतीत गरिरहेका छौँ। जति सजगता हामी अरूतिर राख्दछौँ नि, हो त्यति नै सजगता यदि स्वयंप्रति, आफ्नो मनप्रति, आफ्नो विचारप्रति, आफ्नो भावप्रति, आफ्नो स्वभावप्रति, आफ्नो कार्यप्रति जागरुक हुने हो यदि तपाईँ, म पनि यसमा अछुतो छैन, तपाईँ, म, हामी भने हाम्रो सर्वदा कल्याण हुन्छ। त्यसैले जगत कल्याणका लागि सुधारक बन्नुभन्दा पहिले आफू राम्रो चाहिँ साधक बन्नुहोस्। पहिला आफूलाई सुधार्नुहोस्, अरूलाई सुधार्ने कुरा गरेर अरूको कुरा गर्नुभन्दा पहिले आफूलाई साधक बनाउनुपर्छ, तपाईँले पनि मैले पनि है। सुरुमा साधक बन्नुहोस्, त्यसपछि तपाईँ स्वयं सुधारक बन्न सक्नुहुन्छ। पहिला आफू सुध्रिनु पर्यो नि त अरूलाई सुधार्नको लागि, हो कि होइन? भन्नुहोस् त, जसरी छाया वृक्षको परिणाम हो, अर्थात् वृक्ष भए छाया रहन्छ, वृक्षै छैन भने छाया कसरी रहन्छ? तपाईँ आफू सुध्रिनु भयो भने अरूलाई सुधार्नुहुन्छ, आफै भएन भने अरू कसले, अरूलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ? त्यसैले वृक्षको परिणाम हो, अर्थात् वृक्ष भए छाया रहन्छ, त्यस्तै नै साधक बन्यो भने सुधार त त्यो स्वत नै घटित हुनेछ। आफू तृप्त हुनु पर्यो, जो स्वयं तृप्त छैन उसले अरूलाई कसरी तृप्त गर्न सक्दछ? सुतेको मनुष्यले अरूलाई कसरी जगाउन सक्दछ? भोको मान्छेले अरूको भोक कसरी मेटाउन सक्दछ? त्यसैले विश्व कल्याणका लागि सर्वप्रथम आत्मा कल्याणको साधना गर, मलाई यस्तै लाग्छ। पहिला साधक बन, फेरि सुधारक बन, प्रथम त स्वयं जाग अनि अरूलाई पनि जगाऊ, पहिला बाँच अनि बाँच्न देऊ, यस्तै लाग्छ मलाई। यहाँलाई कस्तो लाग्छ कुनी? अब कुरा भन्दा पनि हामी राशिफलतर्फ लाग्न चाहन्छौँ। आज रहेको छ विक्रम सम्वत 2073 साल मङ्सिर महिनाको 4 गते शनिबार, इसी सम्वत सन 2016 नोभेम्बर महिनाको 19 तारिक रहेको छ। आज रहेको छ नेपाल सम्वत 1137 सौमनाम सच्चबर दक्षिणायन हेमन्त ऋतु।
आजको दिन घडी र पलामा हाम्रो आदरणीय गुरुले तपाईँको लागि राशिफल तयार गर्नुभएको छ र यसलाई म नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता दङ्गालले प्रस्तुत गर्दैछु। यहाँलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया र मलाई कमेन्ट पनि गर्नुहोला। नराम्रो लागे नराम्रै भन्नुहोला, म त्यसको कहिले पनि चाहिँ विरोध गर्दिनँ। म दिनभरि यहाँको म्यासेज हेर्ने गर्छु है, यहाँले मलाई के कस्तो प्रतिक्रिया दिनुहुन्छ, मैले के सुधार्नुपर्छ, यस कार्यक्रमलाई हामी फेरि कसरी चाहिँ कन्टिन्यू गर्दै लान्छौँ चाहिँ यसको लागि हामी यहाँहरूकै सल्लाह सुझाव लिन्छौँ। कतिले राशिफल मलाई विश्वास लाग्दैन, मन पर्दैन भनेर पनि लेखिरहनु भएको छ है। ठिकै छ, हामीले चाहिँ विश्वास आफ्नै ठाउँमा छ। तपाईँ पनि पढे लेखेको आधुनिक जमानाको मान्छे, म पनि चाहिँ आधुनिक नै हुँ, तर म बारम्बार भन्ने गर्छु विज्ञान र आध्यात्म एकअर्काका परिपूरक हुन्। ग्रह गोचरले हाम्रो जीवनमा प्रभाव पारिरहेको हुन्छ, यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। जब हामीलाई गाह्रो पर्छ, साह्रो पर्छ, अब जीवनमा अलिकति चाहिँ हामीलाई डर लाग्छ, त्यो समयमा हामी भगवान्कै ध्यान गर्छौँ, मनमा भगवान्कै याद आउँछ, सृष्टि त्यति सजिलै सृजना भएको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ मनन गर्नुपर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पहिलो राशि रहेको छ मेष राशि। यदि हजुरको राशि मेष रहेको छ भने आजको दिन निर्णय क्षमताको अभावले महत्त्वपूर्ण कामहरू गर्ने अवसर गुम्न सक्छ। सामाजिक काममा जनताको खासै समर्थन रहने छैन। घर जग्गा तथा सवारी साधनको व्यापार व्यवसायबाट आज सन्तोषजनक नाफा कमाउन सकिनेछ। कृषि तथा आज पशुपालन व्यवसाय फर्स्ट आएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परेको भान हुनेछ। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। आफूभन्दा अग्रजको सल्लाह तथा सुझावलाई मानेर अगाडि बढ्दा आज समय अनुकूल हुन सक्छ। हजुरको लागि मेष राशि। दोस्रो राशि रहेको छ वृष राशि। मेष राशिको समय खासै राम्रो देखा परेन आज। वृष राशि यदि हजुरको रहेको छ भने व्यापार व्यवसायलाई प्रशस्त नाफा कमाउन अलिक बढी सङ्घर्ष गर्नुपर्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा भाग नलिनु नै उचित हुनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नहुन सक्छन् आजको दिन। त्यस्तै आज निर्णयहरू तपाईँकै पक्षमा नहुन सक्छन्। दाजुभाइ तथा छिमेकीहरूबाट फसाउने तथा ढुक्याउने काम हुन सक्छ। छोटो तथा महत्त्वपूर्ण यात्रा तय हुनेछ भने पराक्रम तथा आँट गर्न नसक्दा साहसिलो काम बन्ने जाँगर हराउनेछ। आज विद्यामा सफलता प्राप्त गर्न अलिकति समय खर्च गर्नुपर्नेछ आजको दिन वृष राशि हुने मित्र तपाईँको लागि। तेस्रो राशि रहेको छ मिथुन राशि। समय राम्रो छ। आज बोलीमा निखारता आउने हुनाले गीत सङ्गीतमा को क्षेत्रमा समय लगानी गर्नेहरूका लागि दिन उत्तम रहेको छ। बोलीको प्रभाव बढ्नुका साथै महत्त्वपूर्ण निर्णयहरूमा आज हस्ताक्षर गर्नु राम्रो हुनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजनको अवसरमा सहभागी भई आज मिष्टान्न भोजन गर्ने चाहिँ अवसर पनि यहाँलाई प्राप्त हुनेछ। बोलीकै भरमा आज काम बन्ने हुनाले मन प्रसन्न रहेको छ। विद्या तथा प्रतिस्पर्धामा तपाईँकी जित हुनेछ। व्यापार व्यवसायमा आज तपाईँको सोचे जस्तै आम्दानी हुनेछ। मन प्रफुल्लित रहेको छ मिथुन राशि हुने मित्र, हजुरको लागि दिन राम्रो रहेको छ। अर्को राशि रहेको छ कर्कट राशि। यदि हजुरको राशि कर्कट रहेको छ भने हजुरको आज मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको समर्थन प्राप्त हुनेछ। राजनीतिक सभा समारोहमा सहभागी हुने अवसर जुड्ने तथा सम्मान ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। आज व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ भने नयाँ नयाँ व्यापार व्यवसायको प्रस्ताव आउनेछ। स्वास्थ्य तपाईँकै काबुमा रहनेछ। आजको दिन उत्तम रहेको छ कर्कट राशि हुने मित्रहरूको लागि। अर्को रहेको छ सिंह राशि। यदि हजुरको राशि सिंह रहेको छ भने आजको दिन वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फर्स्ट आएर जानेछ भने विदेशी धन तथा सम्पत्ति हात लाग्नेछ। लामो दूरीको यात्राको तय हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छिपना बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ। आज आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै धोका हुन सक्छ। पढाइ लेखाइमा अरूभन्दा अलिकति पछि परिनेछ आजको दिन सिंह राशि हुने मित्र हजुरको लागि। छैटौँ राशि रहेको छ कन्या राशि। आज कन्या राशि हुने मित्र सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ। दिन राम्रो छ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ
व्यवसायहरू आज बाटाहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा कृषि तथा पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा बने जस्तै आमदानी हुनेछ। आज विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्न सकिनेछ। सरकारी धन सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुनेछ भने माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ। आजको दिन कन्या राशि हुने मित्र हजुरको लागि अर्को रहेको छ तुला राशि। यदि हजुरको राशि तुला रहेको छ भने आजको दिन मान सम्मान तथा इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। काम गर्दा सावधानी अपनाउनुहोला। आजको दिन तपाईँको कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू हावी हुनेछन् भने गलत सल्लाह दिएर तपाईँको साग किराउन सक्रिय भएर लाग्नेछन्। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्ला। आफन्तहरू तपाईँसँग टाढिनेछन्। पति पत्नी बीच आज मनमुटाव बढ्नेछ। सोचेका तथा गरेका कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ आजको दिन। त्यस्तै प्रेममा चाहिँ आज धोका हुन सक्छ भने विद्यामा प्रगति गर्न अलिकति मेहनत गर्नुपर्नेछ आजको दिन तपाईँ तुला राशि हुने मित्रहरूको लागि। अर्को रहेको छ वृश्चिक राशि। यदि हजुरको राशि वृश्चिक रहेको छ भने आजको दिन धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। हजुरको प्रभावशाली व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजना रूपरेखा कोरेर काम फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। लामो दूरीको धार्मिक तथा तीर्थस्थलको यात्रा तय हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ। विद्यामा सोचे जस्तै प्रगति हुनेछ भने मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट यहाँलाई सहयोग मिल्नेछ आजको दिन हजुरको लागि। अर्को रहेको छ धनुराशि। यदि तपाईँको राशि धनु रहेको छ भने आजको दिन व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। आजको दिन सेयर बजार तथा सट्टाको व्यवसाय फस्टाएर जानेछ। आमदानी भए पनि आज बचाउन मुस्किल पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले आज सताउन सक्छ, ख्याल गर्नुहोला। विद्यामा सफलता पाउन अलिकति सङ्घर्ष गर्नुहोस्। पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। माया प्रेममा धोका हुन सक्छ, अलिकति ख्याल गर्नुहोला आजको दिन धनु राशि हुने मित्रहरूले। रहेको छ अबको क्रममा मकर राशि। यदि हजुरको राशि मकर रहेको छ भने आज पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ। राजनीतिक तथा समाज सेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ आजको दिन तपाईँलाई। आय स्रोत हुने नयाँ कामहरू हात लाग्नेछन्। आजको दिन मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। विद्यामा तपाईँ आज अब्बल साबित हुनुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ आजको दिन तपाईँको लागि। मकर राशि रहेको छ अब कुम्भ राशि। कुम्भ राशि यदि तपाईँको छ भने माया प्रेममा धोका हुन सक्छ, तर घर परिवारमा तथा पति पत्नी बीच अलिकति मनमुटाव बढ्न सक्छ, सजग रहनुहोला। आज वाद विवाद तथा प्रतिस्पर्धामा आफ्नो उपस्थिति नजनाउनु नै उत्तम रहनेछ आजको दिन हजुरको लागि। मुद्दा मामिलामा हुने निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। धन तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने खर्च बढ्ने हुँदा आर्थिक कारोबार सम्हाल्न मुस्किल पर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन अलिकति समय खर्च गर्नुपर्ने हुन्छ आजको दिन कुम्भ राशि। अर्को रहेको छ मीन राशि। अन्तिम राशि मीन राशि। आज पढाइ लेखाइ प्रगतिकै बाटोमा अगाडि बढ्नेछ। माया प्रेममा सामिप्यता बढ्नेछ। सन्तान तथा आफन्तजनबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन व्यापार तथा व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। अरूलाई आफ्नो क्षमता प्रयोग गरेर सजिलै बहसमा पार्न सकिनेछ। आकस्मिक धन लाभ हुनेछ भने बौद्धिक सभा समारोहमा भाग लिने तथा नाम दाम कमाउने अवसर प्राप्त हुनेछ आजको दिन मीन राशि हुने मित्र हजुरको लागि। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। आजको राशिफल हामीलाई तयार गरिदिनु भएको थियो हाम्रो आदरणीय श्री गुरु हुनुहुन्छ ज्योतिष दुर्गा प्रसाद भण्डारी लगन खेल ललितपुरबाट ओएस नेपालले तयार पारेको छ आजको राशिफल हजुरको लागि।
कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव, प्रतिक्रिया अवश्य पनि दिनुहोला। देशको सत्ता भ्रष्ट, बेइमान, अपराधी, कायर, कमजोर अनि शक्तिहीन र मूर्ख मानिसहरूको हातमा दिनु देशको अपमान हो। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर यस्तै भएको छ। मेरो देशको सत्ता आजकल भ्रष्टहरूले, बेइमानहरूले, अपराधीहरूले, कायरहरूले, कमजोरहरूले, शक्तिहीन र मूर्ख मानिसहरूले प्राप्त गरेको जस्तै लाग्छ। जुन जोगी आए पनि, जति जोगी आए पनि कानै छिरेका भन्ने उखान छ नि। हामीले कहिले पनि जनताले सोचे जस्तै नेता पाउन सकेका छैनौँ। त्यसकारण अब आजैदेखि 100% मतदानको सङ्कल्प लिनुहोस्। भ्रष्ट, बेइमान र अपराधी मानिसहरूलाई सत्ताको शीर्षमा पुग्नबाट तपाईँ हामीले अब रोक्नुपर्छ। आजसम्म देशको राजसत्ताले विकासको झुटो सपना देखाएर तथा धर्मसत्ताले स्वर्गको झुटो आश्वासन दिएर देशवासीहरूको वर्षौँदेखि शोषण गरिरहेका छन्, हाम्रो शोषण गरिरहेका छन्। यो कुरालाई अब हामीले मनन गर्नुपर्ने हुन्छ। हामी ओएस नेपालको प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँकै राशिफलको सङ्केत र सम्भावना र केही देशप्रेमका भावनाहरू ओखल्दै आएको छ यस कार्यक्रमले। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामीलाई म्यासेज बक्समा कमेन्ट गर्नुहोला। यहाँको म्यासेज हामी हेर्नेछौँ दिनभरि र हामी चाहिँ त्यसलाई चाहिँ मनन पनि गर्नेछौँ र कार्यान्वयन पनि गर्नेछौँ। र चाहिँ राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्यलाई फत्ते गर्ने बानी बसाल्नुहोस् हामी भन्ने गर्छौँ। र अब हामीले आफ्नो लागि मात्र होइन, परिवारको लागि मात्र होइन, समाजसँगै राष्ट्रको लागि पनि सोच्नुपर्छ। कति दिन बाँचिन्छ र बाँच्ने 2 दिनको जिन्दगी हो। 2 दिनको जिन्दगी हाँस्नुहोस्, रमाइलो गर्नुहोस्, चुस्त मस्त व्यस्त रहनुहोस्, समाजको नियमलाई मान्नुहोस्, समाजको कानुनलाई मान्नुहोस्, लोकतान्त्रिक व्यवस्थाको उपयोग दुष्ट र अपराधीहरूलाई दण्ड दिनका लागि कम तथा सज्जन एवं राष्ट्रभक्तहरूलाई प्रताडित गर्नको लागि बढी मात्रामा प्रयोग भइरहेको छ। के यो लोकतन्त्र र स्वतन्त्रताको छाडो अपमान होइन र? तपाईँलाई कस्तो लाग्छ? यहाँ गरिबहरू दिनदिनै मरिरहेका छन्। राजा महाराजा हाम्रा नेताहरूले जनताकै ढिकुटीबाट पैसा लिएर उपचार गरिरहेका छन्, घुम्न गइरहेका छन्, खाइरहेका छन्। हरेक सांसदको तलब भत्ता बढिरहेको छ। मलाई यस्तै लाग्छ, हाम्रो लोकतन्त्र अहिले अपराधीहरूलाई दण्ड दिनका लागि एकदमै कम भएको छ, सज्जन एवं राष्ट्रभक्तहरूलाई प्रताडित गर्नका लागि बरु बढी मात्रामा प्रयोग भइरहेको छ। यो लोकतन्त्रको अपमानलाई अब हामीले रोक्नु पनि पर्छ। हवस् त, आजको लागि ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारण, आजको राशिफल यति नै। कार्यक्रम हेरेर, प्रतिक्रिया दिएर, लाइक गरेर, सेयर गरेर मलाई साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई म एकपटक फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। र आजको ओएस नेपालको यस प्रस्तुतिबाट प्रजिता बिदा चाहन्छु। भोलि बिहानी, शुभ बिहानीमा यहाँको र मेरो रमाइलो भेटघाट हुनेछ। यही आशा र बाचाका साथमा जिन्दगीको त के भरोसा हुन्छ र? भोलिको बिहानी देख्न पाइन्छ या पाइँदैन, तर पनि यही आशा र भरोसा गरौँ कि यहाँसँगको सुमधुर साथ मेरो सदैव रहोस्। हवस् त, आजको लागि ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारणबाट ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता पनि बिदा चाहन्छु। बाँकी रहेको समयले यहाँको भरपूर भलो गरोस्। यदि मलाई र मेरो कार्यक्रम यहाँहरूलाई राम्रो लाग्छ, माया गर्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस कार्यक्रमलाई यहाँले रेकर्डेड पनि हेर्न सक्नुहुन्छ। हवस् त, हामी सबैलाई आज्ञा दिनु